सुशासन अमन चैन समृद्धिको बाटो सुशासन बाटो सु कालो धन सबै खोज्छौ भ्रष्टाचारी जेल खोज्छौ कालो धन सबै खोज्छौ भ्रष्टाचारी जेल खोज्छौ थाहा छ हामीलाई कालो धन कसरी छ त्यो छु थाहा छ हामीलाई कालो धन कसरी छ त्यो छुपाको एक छोड्दैनौ दुई छोड्दैनौ मूल मन्त्र हो रासोपाको एक छोड्दैनौँ दुई छोड्दैनौँ मूल मन्त्र हो रासोपाको नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म तपाईँहरूकै साथी मोटिभेसनल स्पिकर बिजनेसमेन्ट कोच विश्वास विश्वासबाट राष्ट्रिय स्वतन्त्र पार्टी आरएसपीको मेम्बर आज तपाईँहरूमाझ एउटा भिडियो ल्याएर उपस्थित भइसकेको छु अबका केही भिडियो म यो राजनीतिको बारेमा ल्याएर आउने छु तपाईँहरूमाझ किनभने संसारमा जति पनि देश विकसित भएका छन् नि ती देश विकास हुनुभन्दा पहिले पूर्व एउटा शर्त हुन्छ त्यो सुशासन सुशासन नभइकन संसारको कुनै पनि देश विकसित बन्न सक्दैन र त्यसको लागि राज्यको नीति राजनीति सही हुनुपर्छ जबसम्म राज्यको जब नीति राजनीति राजनीति गर्ने व्यक्तिहरू सही छैनन् तबसम्म देश विकास र समृद्धिको बाटोमा जान सक्दैन त्यसैले अब रासोपाले यो सुशासनको लागि यो भ्रष्टाचारको लागि शून्य सहनशीलता दुई हजार छयालिस साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीहरू नेताहरू र शङ्कास्पद जोसुकै पनि तिनीहरूको सम्पत्ति छानबिन गरेर तिनीहरूको त्यो अवैध धन त्यो कालो धन राज्यको ढुकिटीमा ल्याएर दाखिला गर्नुपर्छ भनेर तपाईँहरूमाझ चुनाउभन्दा पहिले जो एउटा घोषणापत्र बनाएर आएको थियो त्यो घोषणा पत्र अनुरूप हिँडिरहेको छ अब भन्न त अरू पनि भन्छन् हामी छयालिस साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गरौँ नेताहरूको सम्पत्ति छानबिन गरौँ पत्याउनुहुन्छ तपाईँहरू ती अरू पार्टीहरूले त्यो सम्पत्ति छानबिन गर्ने काम नि तिनीहरूले त्यो भ्रष्टाचारका काण्डहरू तिनीहरू खोल्लान् नेभर किन उनीहरूको पार्टीमा अस्सीदेखि नब्बे पर्सेन्ट प्राय जसो नेता लिडर उनीहरू थ्रोद्वारा गएका जो कर्मचारी उच्च पदस्थहरू छन् ती सबै भ्रष्ट छन् ती सबैले कालो धन थुपारेका छन् तिनीहरूले सम्पत्ति छानबिन गर्छु भन्नु हास्यास्प जस्तै मात्र हो कसरी भने पछाडि जब उनीहरूको पार्टीमा सयजना लिडर नेता भएका छन् मन्त्री भएका छन् अथवा तिनीहरूको थ्रो उच्च पदस्थ कर्मचारी तिनीहरूको आसेपासे सयमा नब्बे सबै करप्ट छन् भने अब उनीहरूको सम्पत्ति छानबिन गर्छन् त मुखले त भन्छन् तर कताबी गर्दैनन् तपाईँहरू हेर्नुहोस् देशमा कति धेरै काण्ड को नेपालीलाई थाहा छैन क्या ती काण्डका बारेमा वाइट बडी काण्ड यति काण्ड ओम्नी काण्ड तपाईँको मेलम्ची खानेपानी घोटला काण्ड माओवादी शिविर घोटला काण्ड प्रिन्टिङ प्रेस घोटला काण्ड बालवाटार जग्गा घोटला काण्ड नक्सा जग्गा घोटला काण्ड त्यस्ता कतिवटा कति काण्ड काण्डै काण्ड छन् लास्टमा आएर यो शरणार्थी बनाएर नेपालीलाई शरणार्थी बनाएर विदेशमा बेच्ने औ नेपाली दाजुभाइ दिदीबहिनी अब अघि बढ्नै पर्छ औ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी राष्ट्रभक्तहरू अब अघि बढ्नै पर्छ यी मेन पावर खोले युवा बेच्ने यी भ्रष्टहरू यी शरणार्थी बनाई युवा बेच्नेहरू यिनीहरूसँग अन्तिम युद्ध लड्नै पर्छ अन्तिम युद्ध लड्नै पर्छ यी भ्रष्टहरूलाई जेल कोच्नको लागि अब यति बेला रासोपा बाहेक अरू कोही पनि छैन हुन सक्दैन किन भन्ने मैले कारण पहिला पनि हजुरहरूलाई भने फेरि पनि अब भन्छु रासोपामा प्रवेश गरेका नेताहरू आजसम्म भ्रष्टहरू भ्रष्टाचार गरेकाहरू छैनन् हो एउटा अडियो काण्ड ढाकाज्यूको आएको थियो उहाँलाई पार्टीबाट निष्कासन गरिदिइसक्यो यो स्वाभाविक कुरा हो साथीहरू सबै ठाउँमा राम्रा नराम्रा हुन्छन् तपाईँको हेर्नुहोस् राम राज्यमा पनि मन्थारा जस्तै कपट मान्छे थिइन् भने रावणको राज्यमा पनि विभीषण जस्तो आध्यात्मिक एउटा सच्चा चरित्रवान मान्छे थिए त्यसैले रामको राज्यमा गुन्थरा रावणको राज्यमा विभीषण जहाँ पनि राम्रा नराम्रा भइराख्छन् अब नेतृत्व कस्तो छ लिडर कस्तो छ उसले कसरी त्यसलाई ह्यान्डल गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हाम्रो रवि लामी छाने पार्टी सभापति रवि दाईले चौबिस घन्टा होइन बाहत्तर घन्टाभित्रमा समय गन्दै चौबिस अडतालिस बाहत्तरमा गर्छु भनेर बहत्तरमा पार्टीबाटै निष्कासन गरिदिइसक्यो हो अब यस यसकारणले राजसभामा आउने कुनै पनि त्यस्तो गल्ती गर्नुभन्दा पहिले दसचोटि सोच्ने छ क्या त्यो प्रवृत्ति एक दुईजना व्यक्ति नराम्रो आयो भनेर सिङ्गो पार्टी त्यस्तै हो तिमीहरू त्यस्तै हो भन्न मिल्दैन तर तपाईँ हेर्नुहोस् त यी पुराना पार्टीका अधिकांश लिडर नेताहरू मन्त्रीहरू पूर्व सबै त्यस्तै भ्रष्ट छन् त्यसपछि जोगाउनको लागि कस्तो प्रयास गर्दैछन् तपाईँहरू सबै हाम्रो आँखा अगाडि छ अब यो दुई हजार चौरासी दुई हजार उनानब्बेमा रासोपाको एकल बहुमतको सरकार बन्यो भने यी सबैलाई आजसम्म मैले भनिदिइहालेँ तपाईँहरू सबैलाई पनि थाहा छ देश सिद्धिको हाम्रो भ्रष्टाचारले गर्दा हो काण्डै काण्ड ती काण्डका फाइलहरू त खोल्छौँ खोल्छौँ हामी सँगसँगै जो अवैध धन काण्ड नखुलेका थाहा नभएका तैपनि हिजो चप्पल पट्काएर नेता बनेका मान्छे हिजो एक रुपियाँ एउटा एक सर लुगा राम्रो लाउन नभएका मान्छे कोठा भाडा तिर्न नसक्ने मान्छेहरू आज कसरी करोडौँका महलमा छन् कसरी दुई चार पाँच सात ठाउँमा घर गाडीहरू बनाएका छन् तपाईँ एउटा विचार गर्नुहोस् कुनै जापान कोरिया अस्ट्रेलिया अमेरिका यस्ता देशहरूमा महिनाको चार पाँच लाख कमाउने मान्छे पन्ध्र बिस वर्ष बस्दा पनि बल्ल मुस्किलले एक घर गर, एक घरेडी जोड्न सक्छ होइन यदि उसको बिजनेसहरू केही छैन भने यी नेताहरूको न बिजनेस छ न केही छ महिनाको एक लाख रुपियाँ पनि खाँदैनन् कसरी काठमाडौँमा त्यत्रा घरहरू हुन्छन् ठाउँ ठाउँमा घरेडीहरू हुन्छन् बैङ्क ब्यालेन्स सुनचाँदी दुनियाँदारी विभिन्न कम्पनीका सेयर नाममा त्यो सबै भ्रष्टाचार गरेर तपाईँको भन्सारदेखि लगेर सिंहदरबारसम्म हरेक ठाउँमा भ्रष्टाचारले जेलिएको छ तपाईँलाई एउटा इक्जाम्पल फेरि भन्छु म म कुनै बेला सुदूरपश्चिममा एउटा केबुल कारको लागि अवधारणा लगेर केही युवाहरू साथीभाइहरू प्रपोजल लगेर मन्त्रालय गयौँ त्यसको के अरे जब बजेट विनियोजन हुन्छ त्यति बेला त्यो रातो बुकमा भन्ने चढाइदो रहेछ यो ठाउँको योजनाको लागि भनेर रा। त्यो रातो बुकमा चढाउनुभन्दा पहिले चढ्छ कि चढ्दैन आउँछ कि आउँदैन तलदेखि लगेर माथिसम्मका यत्ति पर्सेन्ट दस पर्सेन्ट चाहिँ पहिले छुट्टिनुपर्छ अरे मानौ दस करोडको हाम्रो प्रोजेक्ट छ भने त्यसमा दस पर्सेन्ट पहिले त्यो पैसा आउँदैन दस पर्सेन्ट त्यही नेता मन्त्री त्यो बजेट छुट्याउने मान्छे कर्मचारी सचिव सबै खान्छन् यो किसिमले राज्यको संयन्त्र चलिरहेको छ जुन ठाउँमा पनि घुस बिना काम गर्न निकै गाह्रो छ गर्नै सकिँदैन अब यसको लागि यिनीहरूको कालो धन कसरी छानबिन गर्ने त कालो धन कसरी थाहा पाउने त था। क का कसले अवैध सम्पत्ति कमाएका छन् भन्ने कुरा जब सम्पूर्ण नेपालीहरूले भोट दिएर रासोपालाई बहुमतको सरकार बनाउनको लागि त्यहाँ पुर्याउनुहुन्छ नि देशभरिबाट रासोपाको जो प्रतिनिधिहरू अरु, तपाईँहरूले निर्वाचित गरेर पठाउनुहुन्छ नि जनताको प्रतिनिधि बनाएर सांसद बनाएर अब उनीहरूले एकल सरकार भइसके पछाडि हामीहरूले सबैले के गर्छौँ त संविधान संशोधन गर्छौँ संविधानमै लेख्छौँ भ्रष्टाचारीलाई ले, आजीवन कारावास यो योदेखि यहाँसम्मको यसरी सम्पत्ति छानबिन गर्ने यस पछाडि यस्तो नीति बनाउने अब कसरी त्यो पत्ता लगाउने त मानौ आज म मा छु म राजनीतिमा जाँदासम्म मेरो कस्तो थियो व्यक्तिगत ब्याकग्राउन्ड स्टाटस र भोलि दस बिस पच्चिस वर्ष पछाडि मेरो स्टाटस कहाँ पुग्छ अब त्यति बेला मेरो आजसम्मको धन कति थियो मेरो कमाई हुने बाटो आयस्रोत इक्जाम्पलको लागि एउटा ब्लग उद्योग छ त्यहाँबाट कति आउँथ्यो एउटा ट्र्याक्टर छ त्यहाँबाट कति आउँथ्यो एउटा युट्युब च्यानल छ त्यहाँबाट कति आउँछ मेसिन संसार होल्डिङ भन्ने कम्पनी छ त्यहाँबाट कति आउँछ म आफै कति कमाइरहेको थिएँ र त्यस अहिले मैले कति कमाउँदैछु मेरो बिजनेस कसरी बढेको छ मसँग भएको सेयर कति छ यो कुराहरू पहिला अलरेडी थाहा हुन्छ नि त राज्यसँग त्यो सबै कुराहरू छ त्यस मेरो बाउको कति सम्पत्ति थियो मेरो बाजेको कति सम्पत्ति थियो त्यो सबै कुराहरू हेरेर त्यहाँ पुग्दाखेरि अब वैध कमाएको कमा छु भने कुन स्रोतबाट कमाएको छु राज्यलाई कति कर दिएको छु छ कि छैन भन्ने अब अझै तपाईँलाई म यसरी इक्जाम्पल दिएर प्रष्ट बताउँछु यो जो सुकैमा पनि हुन्छ मानव अहिले हाम्रो खाँड मुछिएका छन् हाम्रा रामाजी चोपबहादुर रामाजी मुछिएका छन् अब तिनीहरूको त्यस्तै धेरै छन् तिनीहरूको पहिला रामाजीको बाजेको सम्पत्ति कति थियो पहिला बाजेको सम्पत्ति हेर्नु पर्यो त्यो डेढा निकाल्नु पर्यो त्यो त छैन सरकारसँग त्यसपछि बाउको सम्पत्ति कति थियो र तिनको सम्पत्ति कति छ अब त्यो बिचमा बाजेको सम्पत्ति हुँदै बाउ बाउको सम्पत्ति हुँदै तिनको अब तिनीसँग अथा सम्पत्ति छ घर गाडी छ कैयौँ पैसाहरू छ भने अब तिनले कहाँबाट ल्याए बाउको सम्पत्तिबाट त्यहाँसम्म पुग्दा तिनीहरूले कमाएको कति छ तिनको बिजनेसबाट ल्याए कि बिजनेस गर्थे कि अथवा भ्रष्टाचार गरेर ल्याए कि अथवा तलब स्रोत त्यो खाएर तलबबाट त्यो जोडे सम्पत्ति त्यहाँनिर अब माइतीले दियो भन्ने पनि होला त्यसपछि माइतीको आङ्गो पनि समात्ने उस उनको श्रीमतीले कति माइतबाट ल्याएको छ त माइती कति धनी छ माइतीको पनि एक दुई तिन पुस्ता हेर्दाखेरि सम्पूर्ण कालो धन कोसँग राज्यमा जो पनि शङ्का लाग्छ नेता उच्च पदस्थ मात्र होइन कि हरेक शङ्का लाग्ने जो अब शङ्का लाग्छ नि राज्यलाई योसँग अथा सम्पत्ति छ यो बिजनेस बिना बिना कुनै त्यस्तो कमाउने आय स्रोतको बाटो हुँदै कसरी त्यत्रो पैसा कमायो त धेरैको गर्नु पर्दैन देशमा त्यस्तै धेरै भएपछि त्यस्ता एक लाख मान्छे होलान् देशमा धेरै भए एकदेखि डेढ लाख भ्रष्टहरू होलान् त्यही साना बिस पचास सय दुई सय रुपियाँ खानेले बिगार्नु त बिगारेको छ तर त्यति धेरै बिगारेको छैन जो अहिले हरबौँ खरभौँ खमाउने के अरे जागिर खाको एउटा खरिदार बनेको छैन सुब्बा बनेको छैन पाँच वर्षमा त करोडौँको घर बनाइदिन्छ कहाँबाट आयो त्यो पैसा पचास हजार साठी हजार तलब खाएर करोडौँको घर बन्छ करोडौँको घरेडी बन्छ नेता भनेको एउटा सभासदको तलब साठी पैँसठी हजार छ पाँच वर्षमा सक्यो दस बिस पचास करोडको सम्पत्ति कमाइदिन्छ कहाँबाट आउँछ त्यो सम्पत्ति त्यो सबै सेटिङ ठेका बट्टा भन्सार त्यसपछि कुनै लाइसेन्स यस्ता यस्ता भ्रष्टाचार यो बाटोघाटो हरेक चिजहरूमा भ्रष्टाचार गरेरै तिनीहरूले सम्पत्ति कमाएका छन् अब ती अरू पार्टीका नेता भन्छन् हामी सम्पत्ति छानबिन गर्छौँ तिनका जम्मै नेताहरू भ्रष्ट छन् कसरी सम्पत्ति छानबिन गर्छन् पार्टी सिद्धिन्छ नेतै रहँदैनन् अनि सम्पत्ति छानबिन गर्छन् नेभर कहिल्यै पनि गर्दैनन् त्यसैले अब कालो धन त्यो ल्याएर खरबौँ रुपियाँ राज्य कोषमा राखेर देशका सातवटै प्रदेशमा ठूला ठूला उद्योग खोलाऊ विदेशमा बसेका दुई दुई हजार गरेर एक प्रदेशमा युवाहरू क्षमतावानलाई देशमा बोलाऊ रोजगारी दिउँ तिनीहरूको कालो धन सबै खोसा देशमा सिस्टम बनाऊ आजीवन कारावासको सिस्टम बनाएर अगाडि बढाउँ त्यो बढ्नको लागि त्यो कालो धन ल्याउनको लागि राष्ट्रपालले जित्नै पर्छ त्यो कालो धन त्यसै गरी खोसिन्छ खोज्नुपर्छ अरू कोही पनि गर्दैनन् देशमा र अरू पार्टी दुई भोट कसैलाई दस भोट कसैलाई बिस कसैलाई दिनुभयो भने फेरि पनि केही हुँदैन किन उनीहरू मान्दैनन् नि उनका सबै भ्रष्टाचारी छन् यस कारणले फुल बहुमत दिएर रासोपालाई पठाउनुहोस् विजय गराउनुहोस् यो दुई हजार चौरासीमा जान्नेलाई छान्नुहोस् आफ्नो नहेर्नुहोस् जो क्षमतावान क्यापेसिटीवान छ त्यसलाई भोट दिनुहोस् र बहुमतको सरकार बनाउन दिनुहोस् अनि त्यस पछाडि हामी भ्रष्टचारी जेलो कोद्छौ कालो धन सबै खोज्छौँ सुशासन अमन चयन समृद्धिको बाटो रोज्छौ हस्त फेरि अर्को भिडियोमा भेट्नेछु दर्शन नमस्ते